सन् 1624 मा तत्कालीन भूटान का धर्मराजा जाब्रुङ नावाङ नामग्यालले आफ्नो उर्वर भूमिमा विकास गर्ने जागरे जोस र मेहनती जनशक्तिको खाँचो भएको महसुस गरे। समकालीन गोर्खा राज्यको राजा रामशाहको प्रजाहरू मेहनती लगनशील सोझा पराक्रमी र उत्कृष्ट शिव कला भएको देख्दा भूटान नरेशलाई ती प्रजाहरूप्रति लोभ जागेर आयो। अतः राजा रामशाहसँग ताम्रपत्रमा लिखित सम्झौता गरी 60 घर गोर्खाली नेपालीहरूलाई आफ्नै जनता बनाएर राख्छु भने उक्त सन्धिमा साझा हस्ताक्षर गरे। पूर्वको क्षितिज रङ्गीन बनाउन अनि उजाडिएको वन पाखाहरूलाई भरिभराउ गर्नलाई 60 घर नेपालीहरू काखीमा बालबच्चा च्यापी ठाकर डेली र थुन्चेलाई तोक्मामा अड्याउँदै ती कहाली लाग्दो दिनहरू उकाली र ओराली गर्दै ती घनघोर जङ्गलहरूसँग मितेरी गाँस्दै खोला नाला सुसेलीहरूसित बग्दै आफ्नै प्रिय मातृभूमिलाई छाडेर परैको देशसँग नयाँ साइनो गाँस्न पुगे वीर नेपाली। पहिलो वंशको वंशीय राजा स्वरूप उगेन वाङचुकले राज्यभार सम्हालेका थिए। त्यसै गरी दोस्रो राजा जिग्मे नामग्याल वाङचुकले राज्य सम्हाले। तेस्रो राजा जिग्मे दोर्जी वाङचुकको शासन पश्चात चौथो नरेश जिग्मे सिङ्गे वाङचुकले राज्यभार सम्हाले। चौथो राजा जिग्मे सिङ्गे वाङचुकको शासनकालमा राजनीतिक द्वन्द्वको कारण निर्दोष सोझा भुटानी मूलका नेपालीहरू आफ्नो मुटुभन्दा प्यारो जन्मभूमिलाई चटक्कै छाडेर उही आफ्नो पुर्खाले छाडेका तोक्माका डोबहरू पैल्याउँदै काखीमा बालबच्चा च्यापी भारत नेपालको सिमाना मेची नदीलाई 2 पैसा र 5 पैसा भेटी चढाउँदै दिन प्रतिदिन हुल्का हुल भुटानीहरू नेपालभित्र नथाले। कोही झापाको कन्कै नदीको किनारामा तातो बलुवामाथि आफ्नो रङ्गीन सपनाहरू सजाउन बाध्य भए त कोही टिमै बगरमा गिटी र बलुवासँग जुत्न पुगे। नेपाल र नेपालीले ती कारुणिक व्यथाहरूलाई सहन नसकेर होला सायद पहिलोपल्ट झापा रेडक्रसद्वारा केही मात्रामा मानवीय सहयोग स्वरूप केही अन्न पानीको व्यवस्था गरिदिए। बिस्तारै विश्वका विभिन्न सङ्घ संस्था र नेपाल सरकारले 1,00,000 भन्दा बढी शरणार्थीहरूलाई सनिश्चरी 1, बेलनागी 1, 2, 3, खुदनबारी, टिमाई, गोलधाप गरी 7 वटा शिविरहरूमा स्थापना गरी प्राथमिक आवश्यकताहरू वितरण गर्न थाल्यो। नेपाल भुटान बीच भुटानी शरणार्थीहरूको ससमान घर फिर्तीको विषयमा नेपाल भुटान मन्त्री स्तरीय वार्ता पटक पटक भए तापनि ती वार्ताहरू केवल वार्तामै सीमित रह्यो। विभिन्न समस्या र अप्ठ्याराहरूसँग जुद्धा जुद्धै 20 वर्ष समय त्यो सानो अभावको छाप्रोभित्र बिताएको थाहै भएन। समादरणीय तथा विद्युतवृन्द, यस ऐश्वर्य साझा धरतीमा मानव चेतनशील प्राणी भएर पनि बाँच्नबाट वञ्चित भई बने परचारा झैँ शरणार्थी जीवन बिताउनु बाध्य भएको यो अति दुखित घडीमा पनि तन मन ध्यानले भुटानी शरणार्थी शिविर बेलनागी 1, 2066 सालका शिविर व्यवस्थापन समितिको संयोजकतामा सम्पूर्ण धर्मप्रेमी सज्जनवृन्दहरूको सहकार्यमा विश्वमा शान्ति फैलियोस्, छिटोभन्दा छिटो विश्वमा हत्या हिंसाको अन्त्य होस्, विश्व जीव सकल प्राणीहरूको आत्मकल्याण तथा मानव जीवनको रक्षार्थको निम्ति विश्व प्रसिद्ध ऐश्वर्य शान्तिको अग्रदूत भगवान बुद्धका प्रतिपादक अङ्कित रेन्पोछे श्रद्धेय गुरु अवतरी लामा डुक्प रेन्पोछे ज्यूको देवशक्ति सिद्धिशक्ति कृपापूर्ण कर कमल हस्त बाहुलीबाट विश्व शान्ति पूजा तथा करुणाका खानी भगवान आर्य लोकतिक स्वरको वङ साथै दीर्घायुको निम्ति आयु अपरामित बुद्धको आशीर्वाद
2067 पौष 15 का दिन बिहीबार सुआरम्भ गरियो। लामाला क्याप्सुम छे, साङ्गेला क्याप्सुम छे, छेला क्याप्सुम छे, घिन्दुनला क्याप्सुम छे। आज मिति 2067 साल पौष 15 गते बिहीबार। ईस्वी संवत अनुसार 2010 डिसेम्बर 30। विश्वमा शान्ति फैलियोस्, विश्वमा हत्या हिंसाको अन्त्य होस्, सर्व प्राणीहरूको आत्माको कल्याण होस्, मानव जीवनको रक्षा होस् भन्ने हेतुले सम्पूर्ण धर्मप्रेमी सज्जनवृन्दहरूको सहकार्यमा भुटानी शरणार्थी शिविर बेल्डाङ्गी 1 2066 को शिविर व्यवस्थापन समितिको संयोजकत्वमा आयोजित कार्यक्रम विश्व शान्ति पूजा तथा वाङ अभिषेक को आज पहिलो दिन कार्यक्रम शान्ति पैदल यात्रा। कार्यक्रम शान्ति पैदल यात्रामा भाग लिऊ, शान्तिको कामना गरौँ। समादरणीय सम्पूर्ण श्रद्धालु भक्तजन, जगतका सबै उत्पादित वस्तुहरू परिवर्तनशील र अनित्य छ, धर्मकाय मात्र नित्य र अमर छ। पुरी बतास चलेको समयमा बलेको दियो झैँ मनुष्यको जीवन छ, कति बेला जीवनको अन्त्य हुन्छ कसैले भन्न सक्दैन। त्यसै कारण आदरणीय श्रद्धालु भक्तजन, बुद्धले देशना गरेको मार्गमा भाग लिऊ, पाप प्रायश्चित गरी पुण्य सञ्चय गरौँ, जीवन सुखमय बनाऊ, विश्वमा शान्ति फैल्याऊ। सारी माया विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु रानी बन सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौ दुःखको बिउलाई नछरौ नराम्रो हुन्छ पापीको मन नरमाउनु व्यर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन मृत्युको चक्र छ लोकमा जन्म मृत्यु यो लोकमा अरूलाई आँखा नतर्नु कुविचारले नहेर्नु मायाले हेर्नु सबैलाई शत्रु मित्र दुवैलाई दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु
दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु शान्तिको बाटोमा छोडे असत्य मार्गमा उच्च राखौ आफ्नो मन सत्य गरौ आफ्नो काम नजलाउनु हरियो वन नरुवाउनु अरूको मन सके सबको भलो सोचौ कुभलो कहिले नसोचौ सके सबको भलो सोचौ को भलो कहिले न सोचौ बत्ती बालौ मन्दिरमा पुण्य कमाउने खातिरमा शुद्ध मनले ध्यान गरौ सत्यको बाटोमा मन डोर्यौ बाटोमा काडा हटाओ सुन्दर फूल फुलाओ मान्छेमा भेदभाव नगरौ कुविचारलाई सुधारौ मान्छेमा भेदभाव नगरौ कुविचारलाई सुधारौ एसए न्यू एलेक्सियर का श्रीमती गंगा सेनलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गराउने क्रममा भोज कुमार भण्डार सचिव गोलदापका श्री पूर्णबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु श्री भानु ढुङ्गाना क्याम्प सचिव खुदनाबारीका श्री भानु ढुङ्गाना हजुर जहाँ कहीँ हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु बैगुनीलाई गुण गर्नु रिस राग फाल्दिनु नदिनु दुःख कसैलाई धनी गरिब दुवैलाई विचार ठुलो लिएर सबलाई माया गरेर अमूल्य बन्छ जीवन वाद्यवादनहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ र अहिले कृपया दुई मिनटको लागि हेरौँ हामी नौमती बाजा बजाएर हाम्रो अतिथिलाई सेवा सत्कार गर्नेछौँ कृपया तम्साएर अवस्थामा रहिदिनु होला अन्य सम्प्रदायका अन्य जातिका आफ्नो आफ्नो झाँकीहरू तयारी अवस्थामा सबैले ताली गरिरहने जबसम्म खाजा अर्पण गरिसकिँदैन तबसम्म ताली बजाइरहने कृपया तपाईँले ताली बजाइदिनु वाद्य वादनहरू पनि बजाइदिनु न हार्दिक अनुरोध गर्दछु ताली नरोकिदिनु न म हार्दिक अनुरोध गर्दछु ताली विस्तृत रूपमा ताली हजुर ताली बजाइदिनु न म हार्दिक अनुरोध गर्दछु ताली नछुटाइदिनु न म हार्दिक अनुरोध गर्दछु ताली प्रमुख अतिथि श्री डाक्टर भूमपज्यूलाई आजको यस कार्यक्रम उद्घाटनका निम्ति यहाँ रिबन काटी कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र विभिन्न धर्म सम्प्रदायका झाँकी आफ्नो आफ्नो ब्यान्ड बाजाहरू नौमती बाजाहरू धुन निकालिदिनु हुन हार्दिक अनुरोध र सम्पूर्ण श्रद्धालु भक्तगणलाई कृपया उठिदिनु हुन हार्दिक अनुरोध कृपया सम्पूर्ण उपस्थित श्रद्धालु भक्तगण उठिदिनु हुन म हार्दिक अनुरोध सबैजनाले उठेर राजा गजा वाद्य वादनहरू बजाइदिनु न यहाँलाई हार्दिक अनुरोध गर्दछौँ सबैजना उठेर
वाद्यवादन बजाई दिन साथ ही ताली ने भी साथ दिन माँ गुण रुक कृपया लाल भक्त मानव आप धर्म शिक्षा संस्कृति भाई संस्कार संस्कृति को वाद्यवादन संपूर्ण ताली का साथ में धन्यवाद कर्नाटक विशेष प्रमुख अतिथि श्री डाक्टर राइजूलाई। अब हम कार्यक्रम उद्घाटन भइसकेको छ र सम्पूर्ण उपस्थित अतिथि भक्तजनबाट दीप प्रज्वलनको कार्यक्रम पनि राखेको छौँ र यो कार्यक्रम सुचारू गर्नलाई हाम्रा पुण्य फाउन्डेसनका श्री जितन सुब्बाज्यूलाई समय दिन चाहन्छु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कोही मान्छे फुलका ढुङ्गा हुन्छन्, कोही मान्छे ढुङ्गा हुन्छन्, कोही सबैलाई उडाउने आधीबेरी हुन्छन्, कोही सबैलाई मुक्ति दिने ढुङ्गा हुन्छन्। यतिखेर म जितेन मुस्कान हजुरहरू समक्ष जो पुण्य फाउन्डेसन आयोजना शहीद पक्ष कार्यक्रममा उपस्थित हुनुहुने आजको यस कार्यक्रमको सभाध्यक्ष र विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिहरू र सम्पूर्णलाई म मनदेखि मनसम्म सम्मान गर्दै यस कार्यक्रममा आज हामीले जो शरणार्थीहरू सर्पस्त छरेको जिन्दगीको चोटिलो कथाहरू बोकेर जहाँ ज्ञात अनि अज्ञात शहीदहरूको नाममा जो हामीले अघिसम्म 18 वर्षसम्म बिताउँदा पनि कुनै पनि हामीले त्यस्तो शहीदहरूको नाममा सम्मान सत्कार अनि वा श्रद्धा सुमन त्यस्तो गर्न कुनै सकेनौँ र ती आत्माहरूलाई हामीले मोक्ष र मुक्ति प्राप्त गरौँ भनेर यस कार्यक्रममा यो दियो जो बत्ती बालेर उहाँहरूको नाममा हामीले शान्तिको कामना गर्नको निम्ति यस कार्यक्रममा पूर्ण फाउन्डेसन जसले यो भर्खरै बेलाङ्गी वानबाट जान हुने लक्ष्मी ढकाल उहाँको लक्ष्मी ढकाल र सम्पूर्ण भुटानीहरू जो अहिले राष्ट्र राष्ट्रमा छरिएका छन् उहाँहरूको नेतृत्वमा भुटानका शहीदहरू जो ज्ञात अज्ञात छन् र कोही जीवन्त र जिउँदो शहीदहरू पनि छन् र हामीले भन्नुपर्दाखेरि अहिलेको टु जस्टिस थ्रु द एजुकेसन शिक्षाबाटै न्याय प्रदान गर्ने र विश्वको अनाथ बालबालिका र सम्पूर्ण ती दण्ड कृपया सम्पूर्ण बस्नुभएका भक्तजन उठिदिनु हुन मरमेंदे सरदो खेलवा लाते ने छो तम के सला के जे में बा में लंग ताबो इसे के दमन तो रहे मरमेंदे लोरो खेलवा लाते ने छो तम के संगन के छो में बा यम बा इसे के दमन तो रहे मरमेंदे न तो खेलवा लाते ने छो सारी माया विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ आखिर एक पेट खानु छ खुसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले
हरियाली रानी बन संतोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौ दुःखको बिउलाई नछरौ नराम्रो हुन्छ पापीको मन नरमाउनु बेर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन मृत्युको चक्र छ लोकमा जन्म मृत्यु यो लोकमा अरूलाई आँखा नतर्नु कुविचारले नहेर्नु मायाले हेर्नु सबैलाई शत्रु मित्र दुवैलाई दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु दुष्ट विचार हटाउनु ज्ञानी बनी मन जित्नु शान्तिको बाटोमा छोडे असत्य मार्गमा उच्च राखौ आफ्नो मन सत्य गरौ आफ्नो काम नजलाउनु हरियो वन नरुवाउनु अरूको मन सके सबको भलो सोचौ कुभलो कहिले नसोचौ सके सबको भलो सोचौ को भलो कहिले नसोचौ बत्ती बालौ मन्दिरमा पुण्य कमाउने खातिरमा शुद्ध मनले ध्यान गरौ सत्यको बाटोमा मन डोर्यौ बाटोमा काडा हटाओ सुन्दर फूल फुलाओ मान्छेमा भेदभाव नगरौ कुविचारलाई सुधारौ मान्छेमा भेदभाव नगरौ कुविचारलाई सुधारौ बैगुनीलाई गुण गर्नु रिस राग फाल्दिनु नदिनु दुःख कसैलाई धनी गरिब दुवैलाई विचार ठुलो
सीत ईश्वर सीता लाउनु मीत पंच तत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो कुन दिन मर्छ था छैन मरेर जन्मिने हो कि हैन यस्तो मान्छेको चोलामा मनलाई राखौ धर्ममा शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ शरीर त एक दिन मर्नु छ ढुङ्गा माटोमा मिल्नु छ त उडेर गई जान्छ पापलो भएरै रहन्छ उडेर जाने यो आत्मा पुगिन्छ कुनै ठाउँमा शरीर आगोले खाइदिन्छ खरानी पो भइदिन्छ धर्ममा गरे स्वर्गमा पाप गरे नरकमा धर्म गरे स्वर्गमा पाप गरे छोटोमा एकछिन त्यहाँ आउनुहोस् त यो
गोटमा फले को फल जस्तो आमले जन्म दिए ओ हामीहरु समय को जन्म यो भूमि तिमीहरुले मलाई सोवन गर्नु हो तेरे दुख गर्नु हो मेरो लागि यसै गर्नु नभन्ने के हो भने म भने गोदावरी जिल्लाको भिक्षु हो हामीहरू सबै दाजुभाइ हो के फरक छैन अब गुरु राज्यलाई भनेको विषयमा चाहिँ के हो भने यो अहिले मान्छेहरूले वाङ दिन्छ गुरु दर्शन पायो गुरु दर्शन जाने भन्ने चलिन्छ